नमस्ते अनि हार्दिक स्वागत छ होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई। आज पनि हामी क्लास 10 को च्याप्टर नम्बर 18 रिप्रोडक्सन भन्ने लेसन लिएर उपस्थित भइसकेका छौँ र यस लेसन अलिकति सजिलो लेसन पनि छ, सबैले विशेष ध्यान दिएर हेर्ने। र यस लेसनमा हामी रिप्रोडक्सनका टाइप्सहरू, एनिमल्सहरूमा कस्तो हुन्छ र प्लान्ट्सहरूमा कस्तो हुन्छ भन्ने विषयमा चाहिँ पढ्न गइरहेका छौँ। जस्तो जब पृथ्वीको उत्पत्ति भयो त्यसपछि नै लिभिङ अर्गानिजमहरूको जन्म भएको हामीले पाउन सक्छौँ होइन। जस्तो लिभिङ अर्गानिजम सबैभन्दा पहिला युनिसेलुलर अर्गानिजम्सहरूको जन्म भयो। त्यसरी बिस्तारै बिस्तारै अलिकति कम्प्लेक्स खालका अर्गानिजमहरू बन्दै गए। त्यो इभोल्युसनको प्रोसेस हो जुन हामीले पहिला क्लास 9मा पनि पढिसकेका छौँ। र यो क्लास 10मा गएर त्यो 4.6 मिलियन इयर्स एगो भएका लिभिङ बिङ्सहरू अहिलेसम्म आउँदाखेरिसम्म पनि तिनीहरूलाई हामीले पाउन सक्छौँ भने यो कसरी सम्भव भयो त भन्दा यो सम्भव हुने आधार भनेको के हो त भन्दा रिप्रोडक्सन हो भनेर बुझ्न सकिन्छ। किन भन्दा रिप्रोडक्सन भनेको यस्तो प्रोसेस अफ अ लिभिङ अर्गानिजम हो जसमा उनीहरूले आफू जस्तै देखिने अन्य थुप्रै अर्गानिजम्सहरूको प्रोडक्सन गर्न सक्छन्, मल्टिप्लाई गर्न सक्छन्, त्यस्तै अर्गानिजमहरू बनाउन सक्छन्। यस्तो खालको आउटस्ट्यान्डिङ पर्फर्मेन्स, आउटस्ट्यान्डिङ क्यारेक्टर अफ लिभिङ अर्गानिजमलाई के भनिन्छ त रिप्रोडक्सन भन्न सकिन्छ। अब यसलाई डिफाइन गरौँ है त। अब डिफाइन कसरी गर्ने त भन्दाखेरि characteristics of living organism एउटा क्यारेक्टर हो है, एक किसिमको क्यारेक्टर हो लिभिङ अर्गानिजम इन विच एभ्री काइन्ड अफ लिभिङले मात्रै, फेरि नन लिभिङले गर्न सक्दैन। लिभिङ अर्गानिजम इन विच एभ्री काइन्ड अफ लिभिङ अर्गानिजम, मेनली लिभिङ अर्गानिजम त दुई किसिमको हुन्छ, एउटा प्लान्ट्स एउटा एनिमल। इभन प्लान्ट्सले पनि अनि एनिमलले पनि क्यान मल्टिप्लाई टु फर्म न्यू इन्डिभिजुअल होइन अफ अन काइन्ड। हेर है, यहाँ ख्याल गर, अन काइन्ड भनेको जस्तो बफेलोले बफेलोलाई नै जन्म दिन्छ, काउले काउलाई नै जन्म दिन्छ, रोजको प्लान्टबाट रोजको प्लान्ट नै निस्किन्छ। यस्तो प्रोसेसलाई के भनिन्छ रिप्रोडक्सन भन्ने गरिन्छ। अब रिप्रोडक्सन मेनली भनेको दुई किसिमको हुन्छ है त। अब रिप्रोडक्सनको टाइप्सहरू हामीले हेर्ने भने यस मेनली यसको टाइप्सहरू दुई किसिमको हुन्छ। हेर, एउटा चाहिँ सेक्सुअल रिप्रोडक्सन भन्न सकिन्छ होइन, भने अर्को चाहिँ के हुन्छ त भन्दाखेरि असेक्सुअल रिप्रोडक्सन हुन्छ। यसरी हामीले चाहिँ यसलाई दुई टाइपमा चाहिँ डिभाइड गर्न सकिन्छ। हेर, अब हामी सेक्सुअल र असेक्सुअल रिप्रोडक्सन भनेको के हो त्यसको बारेमा बुझौँ। सबैभन्दा पहिला हामी असेक्सुअल रिप्रोडक्सनको बारेमा पढौँ। असेक्सुअल रिप्रोडक्सन फर्स्ट टाइप है। असेक्सुअल रिप्रोडक्सन भनेको कस्तो खालको रिप्रोडक्सन हो? असेक्सुअल रिप्रोडक्सन भनेको द टाइप अफ रिप्रोडक्सन। असेक्सुअल, हेर त नाममै छ असेक्सुअल। सेक्सुअल भन्दा बित्तिकै के हुन्छ भन्दाखेरि मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजनबाट, आफ्टर द फ्युजन अफ द मेल ग्यामेट एन्ड फिमेल ग्यामेट भयो भने सेक्सुअल। असेक्सुअल भनेको द रिप्रोडक्सन इन विच फर्टिलाइजेसन डज नट अकर। फर्टिलाइजेसन, यसलाई अलिकति लामो गराएर लेख्ने, डज नट अकर मैले सर्टमा लेखिदिएको छु। द रिप्रोडक्सन, द प्रोसेस अफ द रिप्रोडक्सन इन विच फर्टिलाइजेसन डज नट अकर। फर्टिलाइजेसन भनेको के हो? हामीले के पढेका छौँ त भन्दाखेरि मेल ग्यामेट प्लस फिमेल ग्यामेट को फ्युजन है। यसको फ्युजन भनेकै के हो त भन्दाखेरि फर्टिलाइजेसन प्रोसेस हो। अब मेल ग्यामेटलाई चाहिँ हामीले कसरी देखाउने गर्दछौँ ल हेर त, यसरी चाहिँ मेल ग्यामेटलाई देखाउँछौँ प्लस फिमेल ग्यामेटलाई यसरी देखाउँछौँ होइन। यिनीहरूको फ्युजन भएको प्रोसेसलाई चाहिँ फर्टिलाइजेसन भन्छ। यदि फर्टिलाइजेसन नै नभइकन एउटै इन्डिभिजुअलबाट के निक्लिन्छ त भन्दाखेरि अर्को नयाँ उस्तै खालको इन्डिभिजुअलको प्रोडक्सन हुन्छ। हेर, त्यस्तो भयो भने त्यसलाई के भन्न सकिन्छ? असेक्सुअल रिप्रोडक्सन भन्न सकिन्छ। भन्नुको मतलब अब नर्मल्ली हामी ह्युमनमा के हुन्छ त भन्दाखेरि बाबाबाट अनि मामुबाट, बाबा र मम्मीबाट मेल ग्यामेट र फिमेल ग्यामेटको प्रोडक्सन हुन्छ, त्यो फ्युज हुन्छ र जाइगट बन्छ अनि त्यहाँबाट नयाँ बेबी बन्छ।
त्यो कस्तो भयो त सेक्सुअल रिप्रोडक्सन भयो। तर एउटै इन्डिभिजुअल भन्नुको मतलब के त अब मानौँ हामीले बाबाबाटै एउटा बच्चा भयो अथवा मम्मीबाट मात्रै एउटा बच्चा भयो, द्याट इज काइन्ड अफ एसेक्सुअल रिप्रोडक्सन। यस्तो त हुन्न। फर इक्जाम्पल हामीले कुनै पनि प्लान्ट्सहरूमा लिन सक्छौँ। एउटै प्लान्ट बडीबाटै अर्को त्यस्तै खालको प्लान्ट बन्यो भने द्याट इज वाट स्टुडेन्ट्स सेक्सुअल रिप्रोडक्सन, वेयर द इन्भल्भमेन्ट अफ द मेल ग्यामेट एन्ड फिमेल ग्यामेट विल नट बी देयर। मेल ग्यामेट र फिमेल ग्यामेटको इन्भल्भमेन्ट हुन्न भने त्यसलाई के भनिन्छ असेक्सुअल रिप्रोडक्सन। अब यस्तो खालको असेक्सुअल रिप्रोडक्सन फेरि कस्तोमा हुन्छ त भन्दाखेरि इट अकर्स इन द प्रिमिटिभ काइन्ड अफ अर्गानिजम, भनेको अलिकति साना खालका खासै विकसित नभएका अर्गानिजम्सहरूमा के हुन्छ असेक्सुअल रिप्रोडक्सन हुने गर्दछ मेनली है त। अब यसको क्यारेक्टरिस्टिक्स एकचोटि पढौँ। क्यारेक्टर कस्तो हुन्छ असेक्सुअल रिप्रोडक्सन भएका अर्गानिजम्सहरूको क्यारेक्टर। अब यसमा सबभन्दा पहिला बुझ्न पर्ने भनेको देयर इज अ इन्भल्भमेन्ट अफ द सिङ्गल इन्डिभिजुअल। मैले सर्टमा लेखिदिन्छु है, सिङ्गल एउटै अर्गानिजमबाट के हुन्छ त अफस्प्रिङ बन्छ, भनेको बच्चाहरू बन्छ, द्याट इज कल्ड सिङ्गल इन्डिभिजुअल एन्ड जेनेटिकल्ली सिमिलर टु द प्यारेन्ट। अर्को बुझ्नै पर्ने जेनेटिकल्ली सिमिलर भन्नुको मतलब के हो त भन्दाखेरि जस्तो सेक्सुअल रिप्रोडक्सनमा फादर अनि प्लस के हुने भयो मदरको ग्यामेटको इन्भल्भमेन्ट हुने भयो, जसले गर्दा यो फादर र मदरबाट आउने बच्चामा के हुने भयो त भन्दाखेरि अब केही गुणहरू फादरको पनि आउने भयो, केही गुणहरू के आउने भयो मदरको आउने भयो। त्यसले गर्दा यो बच्चा जुन छ यो बच्चामा त अलिकति फादरको अलिकति मदरको जेनेटिक्स इट मिन्स ट्रेड्सहरू क्यारेक्टर्सहरू मिसिएर अलिकति नयाँ खालको बेबी बन्यो नि त। तर असेक्सुअलमा के हुन्छ भन्दाखेरि एउटै अर्गानिजमबाट बनेको भनेपछि त्यसमा नयाँ कुरा त हुने भएन। त्यो अर्गानिजममा जे छ ए टु जेड सेम खालको क्यारेक्टर चाहिँ के हुन्छ त भन्दाखेरि आउने गर्दछ त्यो अफस्प्रिङमा। त्यही भएर यसलाई के भनिन्छ जेनेटिकल्ली सिमिलर। त्यस्तै गरी असेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ त भन्दाखेरि सेल डिभिजनको प्रोसेसबाट हुन्छ। अब सेल डिभिजन पनि धेरै प्रकारका छन्। अब हामीले चाहिँ के त जान्नु पर्यो त भन्दाखेरि माइटोसिस सेल डिभिजन इन्भल्भमेन्ट हुन्छ, त्यस्तै गरी मेयोसिस सेल डिभिजन इन्भल्भमेन्ट हुन्छ, अथवा अर्को सिमिलर खालको अमाइटोसिस सेल डिभिजन। यो तिनवटा सेल डिभिजनको प्रोसेसबाट चाहिँ के हुन्छ असेक्सुअल रिप्रोडक्सन हुने गर्दछ। र यो असेक्सुअल रिप्रोडक्सन पनि एकदम सजिलो, एउटै इन्डिभिजुअलबाट हुने, त्यसले गर्दा यो के हुन्छ एकदमै सजिलो खालको रिप्रोडक्सन पनि मान्न सक्छौँ। त्यसले गर्दा यसलाई चाहिँ पिरियड पनि के हुन्छ सर्ट पिरियड, छिटै हुन्छ। सेक्सुअलमा जस्तो मेल ग्यामेट फिमेल ग्यामेट फर्टिलाइज हुन पर्यो, फर्टिलाइज भएर जाइगट बन्न पर्यो, त्यसपछि बल्ल न्यू बेबी भएर चाहिँ त्यो इमर्ज हुन पर्यो, त्यस्तो खालको प्रोसेस हुँदैन। इट टेक्स भेरी सर्ट पिरियड अफ टाइम एन्ड द इन्भल्भमेन्ट अफ द ग्यामेट इज नट फाउन्ड। इन्भल्भमेन्ट of gametes is not found है। यसमा इन्भल्भमेन्ट अफ द ग्यामेटको त कुरै भएन, किन भन्दा सिङ्गल इन्डिभिजुअलबाटै के हुन्छ त भन्दाखेरि न्यू स्पेसिसको चाहिँ जन्म हुने गर्दछ अथवा न्यू अफस्प्रिङको जन्म हुने गर्दछ। यो त भयो असेक्सुअलको क्यारेक्टर। अब असेक्सुअल रिप्रोडक्सन्सहरूका टाइप्सहरू कसरी कसरी हुने रहेछन् त्यसको बारेमा एकचोटि पढौँ है त। अब यसमा लेखौँ टाइप्स अफ असेक्सुअल रिप्रोडक्सन। टाइप्सहरू के छन् है त। यो थुप्रै टाइप्सहरूबाट चाहिँ असेक्सुअल रिप्रोडक्सन कम्प्लिट हुने गर्दछ। यसमा हामीले मेनली पढ्नुपर्ने टाइप्सहरू भनेको के हो त भन्दाखेरि पहिलो नम्बरमा फिजन हो, अर्को नम्बरमा हामीले बडिङ, अर्को नम्बरमा हामीले चाहिँ फ्रेगमेन्टेसन एन्ड रिजेनेरेसन, यो जान्न पर्यो। फ्रेगमेन्टेसन र रिजेनेरेसन। त्यस्तै गरी स्पोरुलेसन भन्ने पनि हुन्छ, त्यस्तै गरी भेजिटेटिभ प्रोपागेसन। यी सबै के हुन् त भन्दाखेरि असेक्सुअल रिप्रोडक्सनका टाइप्सहरू हुन्। अब फिजन भनेको कस्तो खालको असेक्सुअल रिप्रोडक्सन हो यसको बारेमा एकचोटि बुझौँ। मेनली फिजन भन्दा बित्तिकै टुक्रिने छुट्टिने भनेर चाहिँ हामीले बुझ्छौँ होइन।
किन भन्दा न्युक्लियर फिजन भनेर पनि हामीले पढेका छौँ नि त। त्यहाँ पनि हामीले यो टुक्रा पर्ने, फिजन भन्दा बित्तिकै चाहिँ टुक्रा पर्ने, छुट्टिने भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। फिजन पनि दुई प्रकारको हुन्छ। एउटा हुन्छ बाइनेरी फिजन भन्छ, अर्को हुन्छ मल्टिपल फिजन हुन्छ। बाइनेरी फिजन र मल्टिपल फिजन। अब यो बाइनेरी फिजन भनेको कस्तो हो ल, यसलाई मैले मेटेँ। बाइनेरी फिजन भनेको पढौँ है त। बाइनेरी फिजन भनेको एउटा अर्गानिजमबाट जम्मा दुईवटा अर्गानिजम बन्ने प्रोसेसलाई के भन्छ? बाइनेरी फिजन। यो बाइनेरी फिजन यसरी सम्झना, तिमीले नम्बर सिस्टम पढेको छौ नि। बाइनेरी नम्बर सिस्टममा के हुन्थ्यो त भन्दाखेरि बेस कति मान्थ्यौँ हामीले? 2 भनेर मान्थ्यौँ नि। त्यसरी नै बाइनेरी फिजन भनेको के हुने त भन्दाखेरि दुईवटा बन्ने प्रोसेस। इट मिन्स एउटा इन्डिभिजुअलबाट दुईवटा बन्ने प्रोसेसलाई के भन्छ? बाइनेरी फिजन भन्छ। अब यो चाहिँ मेनली इक्जाम्पल जान्नुपर्छ है। यो चाहिँ एमिबामा हुन्छ। एमिबामा के हुन्छ? बाइनेरी फिजन हुन्छ। यो कसरी हुन्छ त भन्दाखेरि फर इक्जाम्पल एउटा डायग्राम बनाएर देखाएँ मैले। सपोज दिस इज द स्ट्रक्चर अफ द एमिबा, इरेगुलर सेप। दिस इज द न्युक्लियस अफ द एमिबा। यो चाहिँ के भयो? साइटोप्लाज्म भयो है। अब यो बाइनेरी फिजनमा के हुन्छ त भन्दाखेरि यो साइटोप्लाज्म र यो के भयो त? न्युक्लियस भयो। बिस्तारै यो न्युक्लियसमा के हुँदै जान्छ त भन्दाखेरि यसरी कन्स्ट्रिक्सन हुँदै आउँछ है त। कन्स्ट्रिक्सन यो अलिकति लामो हुँदै जान्छ यसरी। न्युक्लियस अलिकति लम्बी लामो भयो। त्यसपछि यो अझै लगभग कन्स्ट्रिक्सन एकदमै बढी हुन्छ यसमा। साइटोप्लाज्म पनि डिभाइड हुँदै जान्छ। बिस्तारै यो अर्गानिजम जुन छ यो कम्प्लिटली चाहिँ दुईवटा अर्गानिजममा डिभाइड हुन्छ। यो एउटा बन्यो, यो चाहिँ अर्को बन्यो। अब यसलाई पनि साइटोप्लाज्म यसरी देखाइयो। यसरी के भयो त भन्दाखेरि एउटा अर्गानिजमबाट बिस्तारै कन्स्ट्रिक्सन हुँदै गएर यो चाहिँ के भयो त? दुईवटा अर्गानिजममा। इट मिन्स दुईवटा एमिबामा के भयो त? चेन्ज भयो। हेर त, एमा दुईवटा मेल अथवा फिमेल ग्यामेटको इन्भल्भमेन्ट छैन। एउटै अर्गानिजमबाट कतिवटा बन्यो त? यहाँ हेर त, एकैचोटि दुईवटा अर्गानिजम बन्यो। भनेपछि दिस काइन्ड अफ प्रोसेस क्यान बी सेड एज द फिजन अथवा एसेक्सुअल रिप्रोडक्सनको एउटा टाइप भनेर बुझ्न सक्यो। त्यस्तै गरी हामीले चाहिँ अब मल्टिपल फिजन भनेको के हो यसको बारेमा बुझौँ। फिजन त दुई प्रकारको हुन्छ, एउटा बाइनेरी फिजन र एउटा मल्टिपल फिजन। मल्टिपल फिजन भनेको अब एउटाबाट मल्टिपल धेरै बन्ने प्रोसेसलाई के भन्छ? मल्टिपल फिजन। यो चाहिँ मेनली केमा हुने गर्दछ त भन्दाखेरि यो प्लाज्मोडियममा हुने गर्दछ। प्लाज्मोडियम यो चाहिँ मेनली प्यारासाइटिक भनेर हामीले बुझ्न सक्छौँ। र यो चाहिँ हाम्रो सेलमा भनेको हाम्रो अर्गानभित्र, हाम्रो शरीरभित्र गएर चाहिँ बस्ने गर्दछ। जस्तै यो प्लाज्मोडियमको एउटा स्ट्रक्चर भयो। सेलभित्र चाहिँ के भयो त भन्दाखेरि न्युक्लियस भयो होइन। यो जब हाम्रो शरीरमा जान्छ यसले बाहिरपट्टिबाट सिस्ट बनाएर बस्छ। बाबु सिस्ट, यो सिस्टको काम के त भन्दाखेरि यसले डब्लुबिसी भनेको त के हो त भन्दाखेरि डिफेन्डर हो। डिफेन्डर भनेको के त भन्दाखेरि यसले त हाम्रो शरीरमा बाहिरबाट कुनै हानिकारक वस्तु आउँदा बित्तिकै डब्लुबिसीले डिफेन्ड गर्ने काम गर्छ। यो सिस्ट भनेको हार्ड एन्ड टफ हुन्छ। यो अलिकति हार्ड हुन्छ अनि त्यसपछि टफ हुन्छ। यसले चाहिँ प्रोटेक्ट गरेर राख्ने गर्दछ। कसलाई त भन्दाखेरि प्लाज्मोडियमलाई प्रोटेक्ट गरेर राख्ने गर्दछ। अनि कसरी मल्टिपल फिजन हुन्छ त भन्दाखेरि यो सिस्ट भयो। सिस्टभित्र चाहिँ के छ त भन्दाखेरि यो सेल छ। अनि यो सेलभित्र न्युक्लियस जुन छ, यो न्युक्लियस बिस्तारै चाहिँ के हुँदै जान्छ त भन्दाखेरि मल्टिपल नम्बरमा चाहिँ यसरी डिभाइड हुँदै जान्छ। फाइनल्ली जब सिस्ट डिभाइड हुन्छ, योसँगका के त भन्दाखेरि साइटोप्लाज्महरू पनि बिस्तारै बिस्तारै न्युक्लियसको वरिपरि चाहिँ डिभाइड भएर जान्छन्। अनि यो सिस्टभित्र फेरि मल्टिपल नम्बर अफ सेलहरू यसरी बन्छ। कसको सेल बन्छ त भन्दाखेरि प्लाज्मोडियमको सेलहरू बन्छ। धेरै सेलहरू बन्ने गर्दछ। कसको त? प्लाज्मोडियमको धेरै सेल। जस्तै अघि एउटा के बनेको थियो त भन्दाखेरि एउटाबाट दुईवटा बनेको थियो भने अहिले एउटाबाट धेरै के बन्यो त भन्दाखेरि प्लाज्मोडियमहरू बन्छ। अनि बिस्तारै यसले चाहिँ सिस्टलाई के गर्छ त भन्दाखेरि रप्चर गर्छ। सिस्टलाई रप्चर गरेर के हुन्छ त भन्दाखेरि यसरी यसलाई चाहिँ तोडेर, सिस्टलाई तोडेर धेरै प्लाज्मोडियमका यस्ता स्ट्रक्चरहरू चाहिँ बाहिर निस्किन थाल्छन्। अब यसरी एउटा
प्लाज्मोडियमको के त भन्दाखेरि एउटा प्लाज्मोडियमको सेलबाट धेरै प्लाज्मोडियमहरू बन्ने प्रोसेसलाई के भन्छ? मल्टिपल फिजन भन्छ। यो त भयो एउटा के त भन्दाखेरि असेक्सुअल रिप्रोडक्सन। अब अर्को असेक्सुअल रिप्रोडक्सन भनेर हामीले के पाउन सक्छौँ भन्दाखेरि बडिङ पनि एक किसिमको असेक्सुअल रिप्रोडक्सन नै हो। यो चाहिँ मेनली केमा हुन्छ त भन्दा हाइड्रामा हुन्छ अनि इस्टमा हुने गर्दछ। इस्टमा कसरी हुन्छ त भन्दाखेरि जब कुनै पनि इस्ट अलिकति डेभलप हुन्छ, न्युक्लियस भयो भ्याकल भयो, जब डेभलप हुन्छ यसले बिस्तारै आफ्नो बडीको पार्टमा यसरी चाहिँ के बनाउन थाल्छ त भन्दाखेरि बड बनाउन थाल्छ। बडिङ भन्ने चाहिँ यो बड भन्नेबाट चाहिँ आएको है। यसरी बड बनाउँछ अनि यो बडमा यो बड भयो। त्यो बडमा के हुन्छ त भन्दाखेरि यो न्युक्लियस चाहिँ इलोङ्गेट भएर जान्छ अनि यो इलोङ्गेट भएर गइसकेपछि बिस्तारै यो न्युक्लियस के हुन्छ त भन्दा टुक्रिन्छ। टुक्रिसकेपछि यहाँ एउटा इन्डिभिजुअल बड बन्यो, यहाँ अर्को न्युक्लियस बन्यो अनि बिस्तारै यो बड यहाँबाट के हुन्छ त छुट्टिन्छ। यो छुट्टिसकेपछि के हुन्छ भन्दाखेरि यसरी अर्को पनि के बन्यो त भन्दाखेरि इस्ट बन्यो। एउटा इस्ट छुट्टी भयो, यो अर्को इस्ट छुट्टी भयो। अझै लामो प्रोसेसमा त यहाँबाट पनि यसरी बड बनाउँदै जान्छ यसले, अनि यहाँबाट पनि बड बनाउँदै जान्छ। यसरी जति पनि बड बन्दै जान्छ यो जब फुल्ली म्याचर हुन्छ यो मेन प्यारेन्ट बडीबाट चाहिँ टुक्रा पर्छ अनि नम्बर अफ मेनी इस्ट बन्ने प्रोसेस हुन्छ। यसरी हाइड्रामा र इस्टमा चाहिँ के हुने गर्दछ? बडिङ हुने गर्दछ। यस्तो प्रोसेसलाई पनि के भनिन्छ त? असेक्सुअल रिप्रोडक्सन भन्ने गरिन्छ है त। अब त्यस्तै गरी अर्को असेक्सुअल रिप्रोडक्सन के छ त भन्दा फ्रेगमेन्टेसन एन्ड रिजेनेरेसन। फ्रेगमेन्टेसन एन्ड रिजेनेरेसन। अब यो फ्रेगमेन्टेसन रिजेनेरेसन बेसिकल्ली केमा हुन्छ हेर त? स्पाइरो गाइरा होइन, मार्केन्सिया जस्ता प्लान्टहरूमा के हुन्छ त भन्दाखेरि फ्रेगमेन्टेसन र रिजेनेरेसन हुने गर्दछ। अब यस्तै गरी यो एनिमलमा यदि हामीले हेर्ने भने यो त भयो प्लान्टतिर ईमा हुन्छ भने एनिमलतिर हामीले हेर्ने भने यो फ्रेगमेन्टेसन र रिजेनेरेसनको प्रोसेस हाइड्रामा पनि हुन्छ भने ट्याप वर्ममा पनि हुने गर्दछ। यो कसरी हुन्छ भन्दाखेरि सपोज एउटा स्ट्रक्चर लियौँ हामीले, यो स्ट्रक्चर कसको त भन्दा स्पाइरो गाइराको। अब स्पाइरो गाइरा यहाँनिर यसको स्ट्रक्चर यसरी मैले बनाएँ, यो अलिकति लङ अनि इलोङ्गेटेड खालको हुने गर्दछ। जब यो फुल्ली म्याचर र डेभलप हुन्छ एक्सिडेन्टली अथवा हिटले अथवा वाइन्डले है फरेन एजेन्टले चाहिँ यसलाई के गर्छ? ब्रेक गर्ने काम गर्छ। जब यो ब्रेक हुन्छ बाबु, यो ब्रेक भइसकेपछि जुन इन्डिभिजुअल जुन स्ट्रक्चर हुन्छ नि यो टुक्रा पऱ्यो। जब यो टुक्रा पर्छ, यो टुक्रा परेपछिको यो यस्तो इन्डिभिजुअल स्ट्रक्चरहरू हुन्छ। यो इन्डिभिजुअल स्ट्रक्चर फेरि नयाँ स्पाइरो गाइराको रूपमा डेभलप हुन्छ। यो यहाँबाट टुक्रा पऱ्यो, यो टुक्रा परेपछि जुन बनेको स्ट्रक्चर छ यो बनेको स्ट्रक्चरबाट नयाँ एउटा स्पाइरो गाइरा अर्को गरेर यसरी थुप्रै स्पाइरो गाइराहरू बन्न थाल्छन्। यस्तो प्रोसेसलाई के भन्छ? फ्रेगमेन्टेसन एन्ड रिजेनेरेसन भन्ने गरिन्छ। त्यस्तै गरी अर्को छ असेक्सुअल रिप्रोडक्सन जसलाई हामीले स्पोरुलेसन के भन्छ? स्पोरुलेसन भन्ने गरिन्छ। स्पोरुलेसन चाहिँ यो एमिबामा पनि हुन्छ अथवा चाहिँ हामीले स्पोरुलेसनको प्रोसेस चाहिँ स्पोर बियरिङ प्लान्ट भनेर चाहिँ म्युकरमा पनि मान्न सक्छौँ। पनि हुन्छ त भन्दाखेरि मसरुममा पनि हुने गर्दछ है। स्याम्पल चाहिँ जान्नु पऱ्यो। यो भनेको के हो त भन्दाखेरि कुनै पनि सपोज मैले एउटा म्युकरको डायग्राम बनाएँ। यो म्युकरमा के हुन्छ त भन्दाखेरि यो जब फुल्ली म्याच्योर्ड हुन्छ, माइसेलियाहरू यसरी बनाउने, जब यो फुल्ली म्याच्योर्ड हुन्छ, यो म्याच्योर्ड भइसकेपछि नम्बर अफ स्पोरहरू बन्ने गर्दछन्। स्पोरोन्जियममा नम्बर अफ स्पोरहरू बन्ने गर्दछन्। यो स्पोरोन्जियम है। स्पोरोन्जियम भनेको के हो त? स्पोरलाई केरी गर्ने, स्पोरलाई राख्ने स्याक जस्तो स्ट्रक्चरलाई के भन्छ? स्पोरोन्जियम। यो चाहिँ स्पोरहरू हुन्। मेनली नन फ्लावरिङ प्लान्टहरूमा चाहिँ बढी रूपमा देखिने गर्दछ है। के त भन्दाखेरि स्पोर फर्मेसन हुने प्रोसेस नन फ्लावरिङ प्लान्टहरूमा बढी हुन्छ
अनि स्पोर भनेको के हो भनेर सोध्यो भने दे आर स्मल लाइट युनिसेलुलर रिप्रोडक्टिभ स्ट्रक्चर भन्ने स्मल साना हल्का युनिसेलुलर के हुन्छ भन्दाखेरि रिप्रोडक्टिभ स्ट्रक्चर भन वाट इज स्पोर भन्यो भने स्मल लाइट युनिसेलुलर रिप्रोडक्टिभ स्ट्रक्चरलाई के भनिन्छ स्पोर भनिन्छ स्पोरेन्जियम भनेको चाहिँ स्पोर राख्ने स्याक भनेर बुझ्न सकिन्छ यो मेनली केमा हुन्छ अरे नन फ्लावरिङ प्लान्टहरू केमा भनेर सोध्यो भने एमिबामा हुन्छ म्युकरमा हुन्छ मसरुममा हुन्छ यिनीहरूले यही विधिबाट अब एमिबा त हामीले अघि अर्कोमा पनि पढेका थियौँ तर यो विधिबाट पनि के हुनसक्छ त भन्दाखेरि स्पोर फर्मेसन गरेर नयाँ क्रिएचरहरू चाहिँ अथवा नयाँ क्रिएचर भन्नाले आफू जस्तै अन्य अफस्प्रिङहरू यसले बनाउन सक्छ अब यो जब फुल्ली मेच्योर्ड हुन्छ अनि यो ब्रस्ट हुन्छ है यहाँबाट यो तोडिन्छ अनि नम्बर अफ स्पोर चाहिँ यसरी बाहिर आउँछन् अनि त्यसपछि यो जब जमिनमा आउँछ त्यसपछि जमिनमा आइसकेपछि यहाँबाट फेरि नयाँ प्लान्टको डेभलपमेन्ट हुन्छ यसरी एउटै प्लान्ट बडीबाट नम्बर अफ मेनी के बन्यो त म्युकर बन्यो नम्बर अफ मेनी के बन्यो त एमिबा बन्यो मसरुम बन्यो यस्तो बन्ने प्रोसेसलाई के भन्छ स्पोरुलेसन भन्ने गरिन्छ